हेलो एभ्रिवन, र आज हामी चाहिँ जाँदैछौँ गान्तोक है। तर गान्तोक किन गएको भन्दाखेरि चाहिँ विजयकाको चाहिँ गाडी निकाल्नु मन छ, नयाँ गाडी। अनि त्यो गाडी चाहिँ कुन चाहिँ भन्दाखेरि मलाई पनि याद छैन होइन, अन्त अब त्यो गाडी चाहिँ कुन चाहिँ हामीलाई केही नामहरू याद छैन मलाई चाहिँ। अन्त अब हेरौँ अब त्यो गाडी कुन चाहिँ रहेछ होइन। अनि यो गाडी ल्याएको चाहिँ 2 वर्ष भयो, अनि यो गाडी पनि एकदम दामी थियो। अन्त अब कहाँ गाडी चाहिँ यो गाडी छ होइन अरे, अब तपाईँलाई चाहिँ नयाँ गाडी किन्नु भएको छ अहिले। र अहिले भने चाहिँ अब हामी खाजाहरू खाएर हो, खाजाहरू खाएर अब चाहिँ हामी हिँड्नु आँटेको। अहिले हामी पुरीहरू खायौँ त्यहाँ दोकानमा रिनोकमा। र आजदेखि यो गाडीको अब अन्तिम विदाय होइन, अहिले चाहिँ हामी अब यहाँ पार्किङको माथि आएको छौँ। यो गाडीले अब हामीलाई धेरै साथ दियो, कति 2 वर्ष हामीसँग कुद्यो यो गाडी होइन। अन्त आज नयाँ गाडी आउँदैछ, अन्त घरको गाडी। अन्त आज यो गाडीको अन्तिम दिन हो, अनि टाइपको i20 है। अनि यो गाडीको दामी छ, त्यो फिचर्सहरू पनि तपाईँ हेर्नुहोस् होला। सबै गाडी अब तपाईँको अटोमेटिक कार हो, तर अब आजदेखि यो गाडीको अन्तिम विदाय। अन्त हेर्नुहोस् तपाईँहरू हो, तपाईँ गाडी यही हो माई भाइ। हजुर, अहिले तपाईँले के भन्छ अब नयाँ गाडीको बारेमा, यो अब यो गाडीको बारेमा? नयाँ गाडी अब त्यही हो है, अब म चाहिँ खुसी नै छु है, अब जुन चाहिँ अब सोचेको कुरालाई पुरा भयो है। हुन्छ अब लेट्स होप फर द बेस्ट, आज हेरौँ कतिको रेडी भएको छ। हुन्छ रेन्ज रोभर र म चाहिँ साह्रै कन्फ्युज भएछ कि कुन चाहिँ गाडी हो, कुन चाहिँ गाडी। अब मलाई प्रायः अब गाडीको नलेज छ होइन, तर अब कुन चाहिँ गाडी हो कि यहाँ कुरा सुन्दाखेरि चाहिँ कुन चाहिँ गाडी किन्यो किन्यो होइन। अब ठुलो पनि छ भन्छ, अग्लो पनि छ भन्नुहुन्छ हो, अनि फेरि त्यो गाडी भन्दा पनि ठुलो छ भन्छ फेरि। अब फेरि कुन चाहिँ गाडी अब म एक साथी भाइ कि अब कुन चाहिँ गाडी हो भनेर अब म चाहिँ धेरै यसो कन्फ्युज छु। अब हेर्न पनि थाहा हुन्छ अब कुन चाहिँ गाडी भनेर चाहिँ होइन। रेन्ज रोभर हो, रेन्ज रोभर जस्तो छ भन्छ, अब रेन्ज रोभर जस्तो गाडी चाहिँ कुन चाहिँ छ अब म छक्कै पर्दैछु यहाँ कुरा सुनेर। घरिघरि मलाई पछिडिएको जस्तो पनि लाग्दैछ। रेन्ज रोभरको भाइ हो, टाटा किनेको जस्तो पनि कुरा गर्छ घरिघरि कुरा सुन्दाखेरि छक्कै पर्दैछु म चाहिँ यहाँ चाहिँ। अन्त गाडी कुन चाहिँ हो भाइलाई यहाँ छैन हो, कन्फ्युज भएर हामीलाई त यहाँ छ सर चाहिँ। हजुर, अब मैले त छाता पुगेको कारण त्यही हो। हजुर हजुर, भरे युटिलिटी पछाडि छाता ओढ्नुपर्छ पानी पऱ्यो भने। युटिलिटी हो कि है, यो गाडीमा धेरै कुद्नु भयो भने आज तपाईँलाई पनि धेरै याद आउँछ बेलुका। हजुर किनभने तपाईँको माया लाउनु सजिलो हुन्छ भाइ। हजुर हजुर, तर त्यसलाई भुल्न गाह्रो हुन्छ। ए म एज अ चिप इलेक्ट्रिसियन भएको कारणले गर्दाखेरि, हजुर हजुर है, चिप इलेक्ट्रिसियन भएको नाताले है, म हाम्रो स्टेडियमको सिओ हुनुहुन्छ है, दुईजना हिँड्दा बिहान निस्केपछि बेलुका 10 बजी घर पसिने है यो गाडीमा। हजुर, अब यो गाडीमा कति मिठो छनहरू पनि छ है, म त पुरा खुसी छु है। हजुर, किनभनेदेखि यो गाडीमा सरले कति चाहिँ स्ट्रगल गर्नुभयो होला, कति इन्जोय गर्नुभयो होला होइन। हजुर, लाइफको त्यो मिठो छनहरू जुन चाहिँ छ, हजुर, यसमा चाहिँ अब सँगै गयो भन्छ कि आजदेखि त तपाईँको फेरि न्यु प्याराग्राफ खोलिँदैछ, त्यसलाई चाहिँ धेरै बनाइदिन चाहन्छु म। धन्यवाद सरलाई। होइन म चाहिँ साह्रै कन्फ्युज भयो, साँच्ची भनेको 700 दाजुले भन्नुभयो त्यो गाडीमा चाहिँ एउटा हिन्स चाहिँ त्यो गाडीमा चाहिँ पेट्रोल लाग्दैन, पेट्रोल बिना कुद्छ, पेट्रोल बिना कुद्छ भन्नुभयो होइन। त्यो ठिकै त्यो गाडी किनभने त्यो गाडी डिजलवाला गाडी होइन त्यो, अनि चाहिँ व्हीलको चक्का घुम्छ, त्यो गाडी कुद्दा चक्का घुम्छ होइन। हजुर, स्ट्रिङ काट्दा मात्रै टर्निङ काट्छ फेरि, त्यो त त्यही स्ट्रिङ नगरी टर्निङ काट्छ। युट्युबमा हालेको थियो भाइ कुरा बुझ्दाखेरि चाहिँ ट्रेनै दिएको जस्तो कुरा चाहिँ होइन,
एक्सयुभी छैन भने पनि ठुलो गाडी भन्छ हो म चाहिँ स्कर्पियो भन्दा स्कर्पियो पनि चापट त बराबर होला हौ म छक्कै बढिसकेँ हो चापट बराबर कुन चाहिँ गाडी होला सर त्यो तिन फिट त्यसमा त अन्त पस्दाखेरि पुरै डल्लो परेर पस्नु पर्दो रहेछ हो त्यो गाडीभित्र अब यति राम्रो ड्राइभिङ सिटको फिचर सुतेर माथि रहेछ सिटिङ सबै एलसिडीमा हेर्नु पर्ने ठिकै यहाँ सुरुमा आइपुगिसक्यौँ हो अब हामी यहाँ गाडी राख्छ यहाँ छ है अन्त यहाँभित्र सोरुम हन्डाई सोरुम यो गाडीहरू चाहिँ अहिले हन्डाईको लेटेस्ट गाडीहरू रहेछ हो जुन चाहिँ यो गाडी चाहिँ एक्स्ट्रा गाडी यो एक्स्ट्रा गाडी हाम्रो अस्ति घिनेको छ गाडी चाहिँ एक्स्ट्रा गाडी घरमा सेतो गाडी नयाँको छ अन्त हाम्रो गाडी यहाँ छ अहिले हो अन्त यहाँ सोरुममा भित्र काका चाहिँ भित्र काम गर्नुहुँदैछ तपाईँको हन्डाई सोरुम चाहिँ यहीँनिर छ र गाइस मैले चाहिँ अब अहिले गाडी पनि देखिसकेँ होइन अनि त कुन गाडी भन्नु मलाई थाहा पनि भइसकिसक्यो अनि त म चाहिँ पुरा कन्फ्युज थिएँ नि त अन्त कुन चाहिँ गाडी हो कुन चाहिँ गाडी भन्छ तर गाडी चाहिँ मलाई याद भयो गाडी रहेछ होइन अन्त म चाहिँ अलिक कन्फ्युज थिएँ रिजन चाहिँ काकाले चाहिँ सोरुमको चाहिँ अब सोरुम चाहिँ अर्को सोरुम भन्नुभएको थियो नि त त्यो भएर म अलिक धेरै कन्फ्युज थिएँ होइन अन्त कुन चाहिँ गाडी भयो तर मलाई गाडी चाहिँ याद भयो गाडी रहेछ अन्त गाडी एकदम दामी छ होइन अन्त अहिले चाहिँ गाडीको तपाईँको यहाँनिर पोलिसहरू हुँदैछ अन्त तपाईँहरूलाई एकछिन म देखाउँछु गाडीको अब कुन चाहिँ गाडी हो भनेर म चाहिँ यहाँ सोरुमभित्रै छु है अन्त काकाहरू अलिक माथि हुनुहुन्छ अफिसको त्यो जुन चाहिँ डकुमेन्टेसनको कामले गर्दा र गाइस अब तपाईँहरूले देख्नु मलाई चाहिँ गाडी है अन्त कुन चाहिँ गाडी भनेर तपाईँले अब हेर्नुहोस् होला अहिले चाहिँ गाडी यहाँ एकदम रेडी भइसकेको छ होइन अब स्टिकरहरू लगाएर पोलिस सबै लगाएर हो अन्त अब चाहिँ गाडीको चार घन्टा टाइम भयो माटेको छ अन्त अब अहिले चाहिँ गाडी एकदम रेडी भइसक्यो अन्त गाडी घन्टाको गाडी रहेछ होइन गाडी चाहिँ हो प्रीमियम इन्टेरियर स्पेस हुंडई क्रेटा सबै लगाएन रिबन सबै लाइसेन्सकै आन्छ हो अर्को वेबसाइट अन्त तपाईँको यो तपाईँको सबै बल छ होइन यो गाडी भएपछि चाहिँ यहाँ जस्तो मैले रुम लागेको छ यो चाहिँ तपाईँलाई यो चाहिँ एक्स्ट्रा लाउनु पर्दो रहेछ अनि यो चाहिँ एक्स्ट्रा लाग्यो गाडीमा तपाईँलाई के भन्नु छ यो गाडीको बारेमा त अब तपाईँले थाहा गाडी हो है एकदम दामी गाडी लाग्यो मलाई चाहिँ सरप्राइज पनि भयो मलाई चाहिँ होइन अब भन्नु त के है अब एकदम यो सबैजनाको माया है मेरो फ्यामिली है मेरो समाजहरूको भाइहरूको एकदम सपोर्ट र मायाले सबै पोसिबल साथीको स्टुडेन्टहरूको सपोर्टले होइन अब जसरी आएको जसरी यो पनि एउटा लाइफको सानो एचिभमेन्ट हो भ्युवर्सहरूलाई होइन अब हाम्रो पङ्कजको भ्युवर्स जतिजना पनि हुनुहुन्छ उहाँको अब जुन चाहिँ युट्युब च्यानल छ उहाँलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् उहाँको पनि एउटा सपना छ है अब इन फ्युचर उहाँले पनि काम गरेर सक्सेसफुल होस् है हामीहरू जस्तै तपाईँहरू पनि जतिजना हेर्नुहुन्छ तपाईँहरू पनि हार्डवर्क डेडिकेट गर्नुहोस् सक्सेसफुल हुनुहोस् लाइफमा एचिभ गर्नुहोस् किनभने हामीले मरेर जाँदा केही पनि लाँदै गयौँ है हामीले यही सक्सेसलाई एउटा मेमोरी बनाएर छोडेर जानु छ है हुन्छ थ्याङ्क यू सो मच पङ्कज भाइलाई है थ्याङ्क यू सङ्गतबाट चाहिँ विदेश सहभागी एकदम कङ्ग्रेचुलेसन छ है उहाँको यो सपना साकार भएको मात्रै म पनि धेरै थ्याङ्क यू हुन्छ थ्याङ्क यू कस्तो फिल भयो
इट्स लाइक अमेजिङ है आफ्टर अ लङ टाइम इयोन पनि कुदाइयो आइयोन पनि कुदाइयो है i20 पनि कुदाइयो न्यू मोडल अब अहिले हामी क्रेटामा छौँ है बिस्तारै अब अपग्रेड गर्नुपर्छ है लाइफमा अपग्रेड भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट हुन्छ एन्ड मिनिङफुल भ्यालु छ गर्नुपर्छ लाइफमा है सबैजना तपाईँहरूले पनि गर्नुहोस् अन्त त्यही हो अल द बेस्ट एभ्रिवन म मेरो नयाँ गाडीमा चाहँदैछु र एकदम मलाई त त्यो अलिक त्यो स्पोर्टी कारमा छोड्ने बानी यो चाहिँ अलिकति टाइम लाग्ने रहेछ मलाई होइन त हौ गाडी सिम्बाले भन्नु अनि विजय काकालाई बिग कङ्ग्रेचुलेसन छ मेरोबाट पनि तपाईँलाई थ्याङ्क यू र अहिलेसम्म हामीले हन्डेको गाडी पाँच राखिन सक्यो अनि सबसे महँगो गाडी हो पेट्रोल हाल्नु यहाँ डिजल डिजल म त मान्छे गएर आउँछु कि म त्यही गाडी नहल्लिएको विजय काका है अक्लो भएर पनि स्मुथ छैन भिडियो न टक्कै नहल्लियो क्या सबै पाएछ त भाइ र अब अहिले चाहिँ हामी यहाँ छौँ पाक्युममा अन्त गाडी यहाँ छ अन्त अब यो गाडीमा चाहिँ जुन चाहिँ गाडीको ग्लास हुन्छ विन्डोको ग्लास त्यो ग्लासमा चाहिँ ब्ल्याक कलर हाल्नुहुने काकाले चाहिँ हो सो हेरौँ अब कस्तो हुन्छ आफ्टर ब्ल्याक ग्लास लगाएपछि चाहिँ है अहिले चाहिँ यो ट्रान्सपेरेन्ट छ यो उताको यता सबै देख्छ यसरी भित्र यसो गऱ्यो भने हो र अब यो ब्ल्याक ग्लास हाल्यो भने चाहिँ यो बाहिर देख्दाखेरि चाहिँ ब्ल्याक देख्छ नि त र डिक्की खोल्दाखेरि चाहिँ गाडी छैन डिक्की चाहिँ स्पेस छ डिक्कीमा पनि र अहिले चाहिँ अब हामी यहाँ खासै खानु आँटेको छ चलाउनु र अहिले भने चाहिँ गाडी पखाल्नु हुँदैछ है र अब हामी चाहिँ यहाँ पाकिमबाट अब हामी निक्ल्यौँ वृन्दकतर्फ अन्त अहिले चाहिँ म अगाडि बसिरहेको छु होइन त दाजु पछाडि बस्नुहुन्छ अरे मलाई अगाडि बस भनेको सो अहिले म अगाडि बसेर अब भिडियो भनेर बस्नुहोस् न दाजु यहाँ हुनुहुन्छ दाजु हेलो सेगा सिटमा कस्तो हुँदो रहेछ भाइ यस्तो नि अगाडि गएर पछाडिको कहानी छ कि मैले भन्छु यता विजय सर मैले त ओपनिङ गरिदिएँ क्लास दामी प्रिमियम छ दामी दामी नयाँ मन्दिरमा ल्याए
चाहिँ नयाँ न्यू मोडलमा जुन सरले ल्याउनु भएको छ यसमा चाहिँ अब हुनु त मान्छेले कोसिस गर्यो भने जे पनि गर्न सक्छ भनेर भनिन्छ है हजुर मैले गाडी नचलाए पनि अहिले चाहिँ यो क्रेटाको अब सेकेन्ड उसमा है बसेर चाहिँ गाडी चलाइरहेको जस्तो अनुभव भइरहेको छ है हजुर एकदम कम्फर्टेबल तपाईँको है कम्फर्टेबल छ र हात राख्ने च्याम्बर पनि छ है हजुर मजाले चिया कफीहरू राखेर होइन हजुर साइडमा ब्ल्याक पर्दा छ है तपाईँ अगाडि हिँड्दा भयो हो हजुर एकदमै राम्रो कम्फर्टेबल क्या भाइ हजुर हजुर म चाहिँ अब यही नै भन्छु अब अरू मानवहरूले जसले पनि गाडी किन्नुहुँदैछ भनेदेखि है वेट गरेर बरु अलिकति इन्भेस्ट गरेर नै है रेट रेटा जतिको मोडलको गाडी ल्याउनु सक्यो भने चाहिँ पैसा चाहिँ खेरोमा जाने एकदम राम्रो है 24 मोडल चाहिँ एकदम राम्रो रहेछ है एकदम राम्रो छ दुइटै नै सरको चोइस जुन चाहिँ छ होइन हजुर पहिलाको 12 थियो भनेदेखि अहिले अब 17 गोल हिँडाइरहेको छ है हजुर एकदम राम्रो थ्याङ्क यू तपाईँलाई थ्याङ्क यू यो गाडी अब एकदम मन परेर किनेको फर्स्ट अफ अल त आफूले मन परेको चिजलाई आफूले यसरी कुदाउन पाउँदा एकदमै भाग्यमानी सोच्छौँ है ड्राइभ क्वालिटीमा हेऱ्यो भने एकदम प्रिमियम छ हजुर एन्ड इट्स भेरी वेल एन्ड गुड यसको पिकअप मैले लाइफमा फर्स्ट टाइम डिजल इन्जिन मैले अब आजदेखि कुदाउँछु है हजुर मैले सोचेको थिएँ डिजल इन्जिन थुप्रैकोबाट सुनेको थिएँ डिजल इन्जिनको आवाज बेसी आउँछ पिकअप ढिलो हुन्छ अनि तर वेयर एज यो क्रेटामा चाहिँ है बा क्रिएटमा मात्रै त्यस्तो हो कि बा अरू गाडीमा तर डिजल र पेट्रोलमा मैले त्यति फरक देखिनँ हजुर भेरी गुड है लाइक जुन चाहिँ मैले एउटा पेट्रोलमा पिकअपको फिल थियो त्यस त्यति नै छ अहिले पनि है तर अलिकति 1 जस्तो ल्याग हुँदो रहेछ तर पनि आफ्टर 1 इट्स अ भेरी गुड पिकअप लेभल चाहिँ यसको स्मुथ छ स्पिडहरू पनि अन्त अब एज यु नो द हुन्डे इज अ लिडिङ कम्पनी इट्स अ भेरी इट्स अ साउथ कोरियन कम्पनी होइन हजुर अन्त एकदमै डिजाइनहरू पनि पुरै एउटा फिल हुँदो रहेछ कि अब लाइक गाडी अब चाहिँ साँच्चै पक्का गाडी कुदाएको फिल भयो है हजुर अब हुन त पहिला i20 कुदाउँदा पनि इट्स अ स्पोर्ट्स कार है राम्रो थियो एउटा टप मोडलमै कुदाउँथेँ इट्स लाइक अटोमेटिक थियो दुई वर्ष मैले अब गियरहरू नफेरि कुदाउँदा पनि अटोमेटिक पनि हिल्समा अब एकदम राम्रै लाग्यो मलाई अब तर फर्स्टमा किन्दाखेरि त राम्रो हुँदैन इट्स नट गुड भने तर एज माई एक्सपिरियन्स इट्स भेरी नाइस एन्ड कन्भिनियन्ट है अब जस्तै हाम्रो अटोमेटिकमा चाहिँ क्लच उकालोमा क्लच प्लेटहरू गनाउने हो त्यस्तोहरू है प्रब्लमहरू भएन अब अलिकति तर अब मैले सेल त्यो गाडी सेल गर्दा चाहिँ मैले धेरै प्रब्लम फेस गर्नु पऱ्यो ड्यु टु अटोमेटिक सेल हुनु मान्दैन रहेछ तर अब मान्छेको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ अब लाइफ टाइम त यो गाडी पनि त हामी कुदाउँदैनौँ है अब अझै 1-2 वर्ष पछाडि फेरि अर्को किन्छौँ किन्छु है मन परिहाल्छ अब गाडी नयाँ नयाँ निस्किन्छ अन्त त्यही रिसेलकै लागि चाहिँ मैले गियर म्यानुअल भनौँ है गियर चेन्ज गर्ने सिस्टम भएको म्यानुअल सिस्टममै मैले बुक गरेर चाहिँ अहिले कुदाउँदैछु तर अब निकै बानी हराइसकेको थियो यो गियर फेरेर कुदाउनु लागि निकै अहिले अब अघि त निकै साह्रै पऱ्यो है तर अहिले सजिलो भइरहेको छ एकदम कम्फोर्टेबल युज टु भइहाल्यो किनभने अटोभन्दा अगाडि पनि त मैले गियरवाला दुइटा गाडी त गियरवालै थियो हजुर म्यानुअलै थियो हजुर अन्त वेलएस एकदम राम्रो छ गाडी हजुर गाडी एकदम प्रिमियम रहेछ है हजुर खुसी लाग्यो आफ्नो पैसा जति लगाएको थियौँ हामीले यो गाडीमा भ्यालु फर मनी रहेछ गाडी है जसले पनि अब क्रिएटर किन्छु भनेर सोच्नु भएको छ उहाँहरूले चाहिँ आँखा चिम गरेर गएर किन्दा हुन्छ एन्ड आई वुड लाइक टु रिकमेन्ड कि पेट्रोलभन्दा चाहिँ डिजलै बेस्ट लाग्यो किनभने यो अब ठुलो एसयुभी कार हो है अब किनभने लङ डिस्टेन्स ट्राभल स्पेसियली जर्नी लङ डिस्टेन्सहरू गर्दाखेरि चाहिँ तपाईँहरूलाई एकदमै फ्युल इफिसियन्सी हुन्छ किमको रोडमा कुद्दैछु म फिलहालै इट्स लाइक 37 भनेर दिएको छ यहाँनिर माइलेज अब म त छक्कै बढ्दैछु पहिलाको मेरो i20 अटोमेटिकले त 1 8 टु 9 मात्रै दिन्थ्यो भन्छले चाहिँ बेसी थियो हजुर यसले त अब फार अब डबल होइन ट्रिपल दिँदैछ है तर अब एज पर ड्राइभिङमाथि पनि डिपेन्ड गर्छ होइन तर माइलेज वेरस डिजल इन्जिनै बेसी रहेछ भन्ने चाहिँ मैले अनुभव गरेँ है मजा आइरहेछ है इन्जोय गाडीमा ड्राइभ है हजुर थ्याङ्क यू हुन्छ थ्याङ्क यू र आज चाहिँ हामी चाहिँ कस्टमर अफ द डे थियौँ त्यसको मतलब त्यसको मिनिङ चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ आजको दिनमा चाहिँ हन्डाईबाट होइन सबसे महँगो गाडी किनेको चाहिँ अब हाम्रो हो होइन खुसी छौँ अहिले चाहिँ हाम्रो गाडी रिनकमा इन्ट्री भयो तपाईँ हेर्नुहोस् होला रिनकको फर्स्ट गाडी यो चाहिँ अहिले चाहिँ भन्ने अब हामी चाहिँ खामजुङतर्फ लाग्यौँ अन्त म यता जानुभयो घर ग्यारेजमा चाहिँ झन्डै मात्रै छिर्यो अग्लो बिचेर हो ठुलो भएर
ठिक्कै मात्रै भएको छ ग्यारेजमा चाहिँ गाडी चाहिँ ठिक्कै मात्रै आँटेको छ र अहिले भयो भने चाहिँ गाडी घरमा आएर पनि ग्यारेजमा बसिसक्यो है अन्त यहाँ बाजे गाडी छ होइन अस्तिको नयाँ गाडी अनि काका गाडी यहाँ छ हो र अहिले हाम्रो गाडी चाहिँ यहाँ छ आजको ब्लग चाहिँ म यहीँ राख्न चाहन्छु अनि तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् होला गाडीहरू है आजको मेरो ब्लगलाई अनि थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई गाइस